STL Online TV. STL TV को यो शिक्षा सरकारमा म कार्यक्रम प्रस्तोता रणजोत लोहार तपाईलाई स्वागत अनि अभिवादन गर्न चाहन्छु। शिक्षा सरकार हामी शिक्षासँग सरकार राख्ने त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ सुजन शङ्कर, उहाँ युएन नवोदय कलेज धरान सुरका प्लस टू साइन्स कोअर्डिनेटर हुनुहुन्छ। उहाँसँग रहेर यो कुराकानी गर्दैछौँ र यो कुराकानी हामीले युएन क्याफे एन्ड बारिस्टा धरान सोह्रमा तयार पारिरहेका छौँ र आजका अतिथि सुजन शङ्करलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ युएन नवोदय कलेजको साइन्स कोअर्डिनेटर हुनुहुन्छ, खास गरी साइन्स विषय लिएर नै तपाईँले अध्ययन र अध्यापन पनि गराउनु भएको छ। मैले तपाईँलाई नै सोधेँ, खास गरी तपाईँ आफै स्वयंले यो साइन्स विषय लिएर किन पढ्नुभयो र अहिले चाहिँ अध्यापन पनि गराउँदै हुनुहुन्छ? धन्यवाद सर। साइन्स विषय किन पढ्ने भन्दा चाहिँ अब सानोदेखि नै मतलब किन पढ्ने समग्रले भन्ने कुरा हुँदैन, तपाईँले चाहिँ किन पढ्नुभयो? मैले चाहिँ किन पढेँ भन्दा सानोदेखि नै अब पढाइमा अलिकति इन्ट्रेस्ट लाग्ने मान्छे हो, ती माथि नै साइन्समा अलिकति धेरै नै अलिकति जिज्ञासु हुने भएको कारणले गर्दा म चाहिँ साइन्स नै पढेँ। तपाईँ साइन्समा अलिकति जिज्ञासु भएर के हो त यो भनेर चाहिँ अलिकति सानोदेखि जिज्ञासु भएर चाहिँ के रहेछ, तपाईँले अध्ययन गरेर अहिले अध्यापन पनि गराउँदै हुनुहुन्छ, के रहेछ साइन्स विषय? अब साइन्स विषय चाहिँ कस्तो भन्दा चाहिँ अब यसमा चाहिँ अब अरू विषय भन्दा चाहिँ अलिकति मिहिनेत चाहिँ गर्नै पर्छ। त्यसमा पनि के हुन्छ भन्दा चाहिँ मलाई चाहिँ मेरो पर्सनली चाहिँ के थियो भन्दा चाहिँ अब सानोदेखि नै जिज्ञासु हुने अब के रहेछ यो साइन्स भने कस्तो रहेछ, जस्तै अब हामी गर्छौँ नि अब प्रकृतिमा के कस्तो भइरहेछ, यो के भइरहेछ, पानी परिरहेछ कसरी, घाम लागिरहेछ कसरी, होइन दिन रात हुने कुराहरू के हो भन्ने कुरा चाहिँ अब सानोदेखि जिज्ञासु भएर चाहिँ मलाई त्यतातिर चाहिँ अलिकति इन्ट्रेस्ट आएको। हजुर, त्यो इन्ट्रेस्ट आएर चाहिँ अब त्यही स्कुलिङ लेभल गऱ्यो, त्यसपछि ब्याचलर मास्टर्स गरेँ। थोर बहुत कति हुन्छ त्यो चाहिँ अब जान्ने मौका भयो। अब कस्तो विद्यार्थीले साइन्स विषय पढ्न सक्छन्? साइन्स विषय पढ्नलाई चाहिँ अब पढ्न त सबैले पढ्न सक्छन्, त्यसको लागि चाहिँ अब मेहनत चाहिन्छ अलिकति अरू विषय भन्दा पनि, अब सबै विषय उति नै हो, उस्तै नै हो, मतलब अलिकति च्यालेन्जिङ नै छ। मतलब कति अङ्क ल्यायो भने त्यस्तो अब अङ्क भन्दा पनि आफूले चाहिँ इन्ट्रेस्ट चाहिँ हुनु पर्यो। इन्ट्रेस्ट अब अङ्क त अब त्यो प्रतिशत प्रतिशत भन्ने भन्दा पनि अब साइन्स पढ्न चाहिँ मिनिमम चाहिँ अहिले चाहिँ अब सी प्लस बी प्लस सी प्लस लिँदा हुन्छ अहिले चाहिँ। अब पहिला चाहिँ 50% आयो भने चाहिँ पढ्न पाइन्छ साइन्स भन्ने हुन्थ्यो, त्यही नै छ अहिले पनि। तपाईँले च्यालेन्जिङ भन्ने हुन्थ्यो नि अघि, कसरी च्यालेन्जिङ छ यो साइन्स पढ्नको निम्ति? च्यालेन्जिङ भन्दा नि अब नेपालको कन्टेक्स्टमा चाहिँ अब अरू विषय हेरिकन चाहिँ नेपालमा चाहिँ अलिकति च्यालेन्जिङ कस्तो भन्दा चाहिँ अब रिसोर्सेसहरू कम नै हुने नेपालमा चाहिँ, है रिसोर्सेस अलिक कम नै हुन्छ, किनकि साइन्स भन्ने बित्तिकै अब हामीलाई चाहिने भनेको इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले उपयोग गर्ने हो नि त, किताब विज्ञान त फाल्टो छ रहेछ, माथि नै इन्स्ट्रुमेन्टहरू हाम्रो चाहिने, अब त्यो रिसोर्सेसहरू कम छ नेपालको केसमा चाहिँ, त्यही भएर अलिक च्यालेन्जिङ छ भन्ने। जस्तो विद्यालय सो साधन जुटाउनु प्रारम्भिक शिक्षा हुन्छ नि चाहिँ माध्यमिक लेभलदेखि नै साइन्सको त्यो खालको आधारहरू तयार छ नेपालमा विद्यालयमा अहिलेको कन्टेन्टमा हेर्दाखेरि? अब कति सरकारको कति नै गरि पनि रहेछन् होइन, अब कति पहुँच पुगेको पनि छैन, तर अब सहरी क्षेत्रमा त लगभग पहुँच छ नै। तपाईँको अनुभवमा बताइदिनु न, खास गरी साइन्स पढ्नको लागि के कुरा भइदियो भने विद्यार्थीहरूलाई सहज हुन्छ साइन्स पढ्न? सजिलो भनेर अब हामीले किताब विज्ञान मात्रै भएर भएन, त्यो सँगसँगै हामीलाई चाहिने भनेको चाहिँ अब त्यो सँगसँगै प्र्याक्टिकल पनि चाहियो, प्र्याक्टिकली चाहियो, किनकि प्र्याक्टिकल त हुनै पर्यो, हामीले पढे मात्रै यस्तो हुन्छ मात्रै भनेर भएन, अनि प्र्याक्टिकल पनि चाहिन्छ, यस्तो यसरी हुने रहेछ भन्ने कुरा चाहिँ त्यो भइदियो भने चाहिँ सजिलो हुन्छ हामीलाई, बिकज पढाइ सँगसँगै किताब विज्ञान सँगसँगै प्र्याक्टिकल प्र्याक्टिकल नलेज पनि भयो भने चाहिँ सामग्रीहरू पनि सामग्रीहरू भयो भने सजिलो हुन्छ हाम्रो पढ्न। त्यो खालको चाहिँ यो धरानको परिवेशमा अथवा नेपालमा त्यो खालको अवस्था छ, न्यूनतम छ? न्यूनतम त छ, जस्तो सरकारी विद्यालयमा के छ, निजी विद्यालयमा के छ? सरकार
विद्यालय अनि निजी विद्यालयमा त अब विद्यालय त्यसमा चाहिँ अलिक अलिकति कम नै होला, किनकि स्रोत साधन अलिक कम नै होला। अब अहिले यो 11-12 चाहिँ हुनै पर्यो, 11-12 त हुनै पर्यो, त्यो नभएकन त हामीलाई गाह्रो नै हुन्छ, किनकि किताबी ज्ञान मात्रै भएर भएन, त्यो सँगसँगै नलेज त हुनै पर्यो, नलेज पनि हुनुपर्छ। अहिले हामी सुजन शङ्कर युएन महोदय कलेज धरानका प्लस टू साइन्स कोअर्डिनेटरसँग रहेर यो कुराकानी गर्दैछौँ र उहाँसँगै म कुराकानी गर्न चाहन्छु। खास गरी विद्यार्थीले साइन्स किन पढ्ने भन्ने विषयमा केन्द्रित रहेर म तपाईँसँग यो छलफलमा छु। अब यो पछिल्लो समय भर्खरै मात्र एसएससीको रिजल्ट पनि हिजै मात्र सार्वजनिक भएको छ, विद्यार्थीहरू के पढ्ने, कसो पढ्ने, कहाँ पढ्ने, कसरी पढ्ने भन्ने विषयमा कौतूहलता पनि भइरहेको अवस्था छ। अब खास गरी विद्यार्थीले यो अवस्थामा निर्णय आफूले गर्नुपर्छ नि, होइन? त्यसले गर्दाखेरि अब जुन विषय छन् यो साइन्स फ्याकल्टी, विद्यार्थीले किन रोज्ने, किन पढ्ने? सर्वप्रथम त अब भर्खरै एसी उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई बधाई र शुभकामना छ। सँगसँगै साइन्स किन पढ्ने भन्ने कुरा आउँछ, विद्यार्थीले साइन्स किन पढ्ने। अब अहिले चाहिँ के रहेछ भन्दा अहिलेको हाम्रो विश्व बजारमा, होइन, विश्व बजारको अब मार्केटमा हेर्ने हो भने चाहिँ अब धेरै क्षेत्र साइन्सको पनि धेरै क्षेत्र हो, जस्तै हामी साइन्स पढ्ने बित्तिकै साइन्स पढ्ने भन्ने मात्रै, त्यसमा पनि धेरै विधाहरू छन्, जस्तै अब इन्जिनियरिङ सेक्टरतिर भयो, मेडिकल सेक्टरतिर भयो, आइटीको सेक्टर भयो, है, त्यो धेरै सेक्टरमा चाहिँ अब हामीले चाहिँ जानको लागि चाहिँ पहिलो खुड्कुले चाहिँ साइन्स पढ्नु पर्यो, साइन्स पढ्ने बेसिक कुरा हो, बेसिक यो बेसिक नलेजको लागि चाहिँ हामीले बेसिक चाहिँ पढ्नै पर्यो। जस्तै हामी अब मैले अघि भने इन्जिनियरिङ भयो अनि आइटी भयो, मेडिकल भयो, होइन, यसको लागि चाहिँ हामीलाई साइन्स अनिवार्य चाहिन्छ, साइन्स पढ्नै पर्ने हुन्छ हाम्रो प्लस टूमा चाहिँ, इलेभेन टुवेल्भमा, यसको लागि पनि चाहिने नै भयो। अब यो इन्जिनियरिङ, अब मेडिकल, त्यसपछि हाम्रो आइटीको अब अहिले माग नै त्यही नै छ। अहिले भनिन्छ नि जस्तो प्राविधिक शिक्षा अनि सिपमूलक शिक्षा, होइन, जब कि पढेपछि रोजगारी मिलिहाल्यो हजुर भन्ने कुरा, साइन्स बेसिक लेभलमा गरिसकेपछि त्यो खालको आधारहरू खुल्छ हो, त्यो चाहिँ किनकि प्राविधिक शिक्षातिर पनि हामीले जानु पर्यो, त्यसमा नि अब सामान्य विज्ञान त अनिवार्य पढ्नै पर्यो, पढ्नै पर्यो, हाम्रो फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजीको पढ्नै पर्यो, त प्राविधिकमा गए पनि, है, त्यसको लागि पनि यो चाहिँ बेसिक फन्डामेन्टल भयो क्या, साइन्स सबै क्षेत्रको लागि चाहिँ पढ्नै पर्यो, पढ्नुपर्छ। यो खर्चको हिसाबले के छ, साइन्स पढ्न त थुप्रो पैसाहरू लाग्छ, खर्च पनि बढी हुने भएकाले त्यो इच्छा हुँदै हुँदै पनि विद्यार्थीले पढ्न सक्दैनन् भन्ने कुराहरू पनि आउँछ, अनि त्यो त अब विद्यार्थीलाई जब विद्यार्थी जिम्मेदार छ भने, होइन, कलेज धेरै धेरै निकै कलेजहरू स्कलरसिप पनि दिइरहेको हुन्छ, मतलब ट्यालेन्ट छ, जिम्मेदार छ भने स्कलरसिपको व्यवस्था पनि हुन्छ। तपाईँ अब युएन महोदय कलेजको साइन्स कोअर्डिनेटर पनि हुनुहुन्छ, खास गरी युएन कलेजमा पढ्न आउँदाखेरि विद्यार्थीहरूले साइन्स सहज रूपमा पढ्न पाउँछन्, पाउँछन्, कसरी सहज बनाइदिनुहुन्छ? त्यसको लागि चाहिँ के छ भन्दा, अहिले अब युएन कलेजमा चाहिँ हाम्रो चाहिँ अहिले एससीमा ए प्लस ल्याएको विद्यार्थीहरूलाई चाहिँ हामीले फुल स्कलरसिप दिएको छ, 100% स्कलरसिप, ए प्लस ल्याएको विद्यार्थीहरू, ए प्लस ल्याएका विद्यार्थीहरूलाई 100% स्कलरसिप दिएको छौँ, भनेको 11 पढ्दा कुनै पनि शुल्क लागेन, लागेन, यही त्यो विद्यार्थीले चाहिँ 11 पनि टप गऱ्यो भने 12 पनि शुल्क दिने, विश्वविद्यालयमा पनि कुनै पनि लागेन, शुल्क लागेन, त्यस्तो व्यवस्था गरेछौँ हामीले। अब त्योभन्दा अलिकति कम ए बी लेभलमा पनि हामीले केही सुविधाहरू दिएका छौँ, निकै महँगो छ भन्छन् नि विद्यार्थीले, त्यही कारणले चाहिँ यो साइन्स विषयहरू पढ्न सक्दैनन् भनिन्छ, के छ महँगो त? अब महँगो भन्ने कुरामा चाहिँ अब यस्तो छ, अब अरू विषय भन्दा साइन्समा चाहिँ किन महँगो भन्दा चाहिँ अब त्यही अनुसारले हाम्रो प्र्याक्टिकल कुराहरू आउँछ, त्यसले गर्दा पनि अब अलिकति महँगो भएको। यदि विद्यार्थीले चाह्यो भने उसँग क्षमता छ अथवा त्यो खालको चाहिँ उसको स्किल अनि त्यो खालको रिजल्ट आएको छ भने चाहिँ तपाईँहरूले युएन कलेजमा त्यो खालको सुविधा पनि दिनु, छात्रवृत्ति दिएको छौँ हामीले, छात्रवृत्ति पनि दिएको छौँ गरिब जिम्मेदारहरूलाई पनि हामीले चाहिँ छात्रवृत्तिकै व्यवस्था गरेको छ। अब सुजनजी भनिदिनुहोस् न, जस्तो युएन कलेज जस्तै अन्य कलेजहरूमा पनि यो साइन्स फ्याकल्टी पढाइ हुन्छ, अध्ययन अध्यापन गराइन्छ, होइन, अब युएन कलेज नै किन आउने त विद्यार्थीले, अरू पनि छन् नि कलेजहरू, हजुर हजुर, अब युएन कलेज किन आउने भन्ने सन्दर्भमा चाहिँ अब विगत 3-4 वर्ष
तहमा चाहिँ उत्कृष्ट नतिजा निकाल्न सफल भएको छ त्यो सँगसँगै युएन कलेज पढिसकेपछि चाहिँ अब धेरै क्षेत्रतिर जस्तै अब यहीँ पढेका विद्यार्थीहरू यहीँ पढेका फर्स्ट ब्याचका विद्यार्थीहरू धेरै अब आयोगहरूमा पनि नेपालका होइन धेरै आयोगहरूमा पनि नाम निकालेका छन् विदेशमा पनि स्कलरसिपहरू पाएका छन् अमेरिका अस्ट्रेलियातिर पनि स्कलरसिप पाएर पढिरहेका छन् होइन मेडिकल सेक्टरतिर पनि छन् कोही एमबिबिएस गरिरहेका छन् कोही नर्सिङ गरिरहेका छन् भनेपछि तपाईँहरूसँग आएर युएन नवोदय कलेजमा चाहिँ जो विद्यार्थी अध्ययन गर्छन् उनीहरू भविष्य पछुतो मान्नु पर्दैन उनीहरूको भविष्य सुनिश्चित त्यो चाहिँ हामीले सुनिश्चित गरेका छौँ ग्यारेन्टी गर्नुहुन्छ ग्यारेन्टी नै गरेका छौँ हामीले यहाँ पढेपछि के हुन्छ भन्दा चाहिँ हामीले अब त्यही अनुसारको वातावरण दिएका छौँ है अब यहाँ अब पढ्ने विद्यार्थी लगभग पढेपछि नम्बर 1, 2, 3 अब 120, 130 स्कुलभन्दा बढी स्कुलहरूबाट चाहिँ यहाँ चाहिँ इन्क्लुड भएका छन् मैले फेरि पनि दोहोऱ्याएँ के विशेषताहरूको कारणले गर्दाखेरि युएन कलेज उत्कृष्ट छ अब यहाँको फेसिलिटी भयो फेसिलिटीमा पनि अब तपाईँको फेसिलिटी त अन्य कलेजहरूमा फेसिलिटी भनेको अब यहाँको अब सबै अब उत्कृष्ट फ्याकल्टी भयो शैक्षिक उत्कृष्ट फ्याकल्टी भयो यहाँको अब उत्कृष्ट ल्याब भयो होइन जस्तै हाम्रो कम्प्युटर साइन्समा कम्प्युटरको ल्याब भयो उत्कृष्ट ल्याब भयो प्रदेश नम्बर 1 अब हाम्रो अब अरू भन्दा पनि अलिकति उत्कृष्ट फ्याकल्टिज भयो ल्याबहरू भयो अनि त्यो अनुसारले वातावरण पनि छ हाम्रो टिचरहरूको पनि समस्या हुन्छ भन्छन् साइन्स पढाउनुको लागि हो समस्या अब धेरै मेन पावर कम नै उत्पादन हुने भएकोले अब समस्या जसले गर्दाखेरि टिचरहरूको समय व्यवस्थापन गाह्रो गर्न गाह्रो हुन्छ धरानकै परिवेशमा कुरा गर्दाखेरि जसले गर्दाखेरि विद्यार्थीले भने जति चाहिँ अध्ययन गर्न पाउँदैन भन्ने कुरा छ युएन कलेजमा के छ त्यो व्यवस्था अब त्यो चाहिँ के छ भन्दा अब हामीले सपोज अब अहिले हाम्रो चाहिँ साइन्स फ्याकल्टीमा चाहिँ अब सबै हामी फुल टाइम नै छौँ फुल टाइमर हुनुहुन्छ अब एक दुईवटा पार्ट टाइमर हुन्छ लगभग हामी म्याक्सिमम हाम्रो कोर सब्जेक्ट जुन साइन्स छ साइन्सको कोर सब्जेक्टमा चाहिँ लगभग हामी फुल टाइम टिचर नै छौँ होइन पार्ट टाइम टिचर पनि हुनुहुन्छ फुल टाइमर टिचरहरू त्यसले गर्दा चाहिँ रेखदेख विद्यार्थीको रेखदेख बढी हुन्छ अब हामी कार्यक्रमको अन्त्य चरणमा आइसकेका छौँ तपाईँलाई विद्यार्थीहरू अहिले एसएससी दिएर चाहिँ एसएससी दिएर बसिराख्नु भएको छ होइन विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नको लागि साइन्स पढ्नुपर्छ साइन्स पढेपछि यो हुन्छ भविष्य बन्छ भनेर तपाईँले भनिराख्नु भएको छ अब यो विद्यार्थीहरूको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ एसएससी दिएका भाइ बहिनीलाई चाहिँ के भन्न चाहन्छु भन्दा अब तपाईँहरू साइन्स पढ्ने स्पेसली साइन्स जस्तै अरू होटल म्यानेजमेन्ट अथवा म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने राम्रो वातावरणमा पढाइ हुने युएन कलेजमा स्वागत गर्न चाहन्छु स्वागत गर्न चाहनुहुन्छ अब यो साइन्स पढ्ने विद्यार्थीहरूको निम्ति अप्सनहरू पनि छ भन्छन् यस्ता अप्सनहरू पनि हुन्छ अप्सनल म्याथ विषयहरू पनि हुन्छ साइन्सभित्र पनि हुन्छ अप्सनल विषयहरू हुन्छ हाम्रो के छ भन्दा यदि साइन्समा चाहिँ साइन्समा पनि अब सेक्टर हुन्छ नि त जस्तै इन्जिनियरिङ पढ्ने हुन्छ हामीले म्याथमेटिक्सतिर जानु पऱ्यो त्यसपछि अब मेडिकल सेक्टरतिर जानु पऱ्यो भने हामीले बायोलोजी पढेर जानु पऱ्यो त्यो सँगसँगै आफूलाई आइटीमा इन्ट्रेस्ट छ भने कम्प्युटर साइन्सतिर पनि जानु पऱ्यो भनेपछि बेसिक चाहिँ अघि पनि आएको छ बेसिक कुरा चाहिँ साइन्स पढ्नु पऱ्यो साइन्स पढ्नै पऱ्यो भन्नु न त्यसको लागि चाहिँ अब हामीले चाहिँ युएन कलेजमा सबै भाइ विद्यार्थी भाइहरूलाई स्वागत गर्छौँ अब यो प्रदेशभरि चाहिँ रहेका विद्यार्थीहरूले युएन कलेज आउनको लागि कसरी आइपुग्ने कहाँबाट आइपुग्ने के छ यो यसको लागि चाहिँ हामीसँग हाम्रो चाहिँ युएन कलेज चाहिँ धरान 16 अवस्थित छ त्यसको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भिजिट गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरूलाई स्वागत गर्न हस् त महत्त्वपूर्ण समय यहाँले दिनुभएको छ कार्यक्रम शिक्षा सरकारमा तपाईँलाई धन्यवाद छ अब भने हामी शिक्षा सरकारको अन्त्य चरणमा आइसकेका छौँ आजका अतिथि हुनुहुन्थ्यो सुजन शङ्कर युएन नवोदय कलेज धरान 16 +2 साइन्स कोअर्डिनेटर उहाँसँग रहेर यो कुराकानी गऱ्यौँ म क्यामेराम्यान सन्तोष तुम्बापो सहित कार्यक्रम प्रस्तुता रणदोज लोहार पनि बिदा माग्छु नमस्कार